What's up everybody? हामी चाहिँ अहिले बिर्खा धारामा छौँ हैन के धारामा छौँ जे भने पनि बुझिहाल्छ हैन ट्याक्क नपते बोर्डमा हेर्नु बोर्ड डन्डा अग्लो रिसोर्ट नम्बर यहाँ चाहिँ रिसोर्टमा जान्छ भने हैन आजको हाम्रो चाहिँ यात्रा भनेको हेटौडासम्म हो हैन पछि काठमाडौँ हुन सक्छ अथवा जहाँ पनि हुन सक्छ नट फिक्स्ड हैन त्यही हो टक्कै अहिले चाहिँ चिसो चाहिँ हुनु परेको यो ज्याकेटले हामी टक्नु पर्यो सो अहिले चाहिँ हामी यो कुन ठाउँ है झाँक्री अनि त्यहाँबाट हामी सरर त्यही बाटो हुँदै त्यहाँबाट हुँदै यहाँसम्म आयौँ धेरै ठाउँमा पहिरो गएको छ यो बाटो हामी फर्स्ट टाइम आएको हो हामीलाई नि खासै अब यसको नलेज त थिएन त्यो पनि ठाउँ चाहिँ एकदमै बब्बाल दामी नै छ होइन त्यो चट्टानहरू ड्याङ उठेको बाटो यही हो जानुपर्ने चाहिँ झाँक्री डाँडा भने होइन यहाँबाट अब हाम्रो हेटौडाको यात्रा फेरि सुरु यहाँबाट बुझ्दैन होइन अल्टो देख्दो रहेछ अनि यहाँ दुईवटा बाटो छ होइन त्यो हाम्रो बाइकतिर भएको बाटो चाहिँ जाने हो तलबाट चाहिँ प्युटार जाने रहेछ अहिले हामी प्युटार होइन अब यहाँबाट हामी सिधै स्टप भनेको हाम्रो मकनपुर गढी चाँडै पुग्यो भने नत्र सिधै हेटौडा होइन ल सियु इन हेटौडा स्टार्टिङ डे 2 मेरो निनीको घरबाट अब यहाँबाट तिहारै हटाएन वाट्सअप पिपुल हामी चाहिँ आज हेटौडामा होइन ठ्याक्क हेटौडामा हिजो राति बसेको अब ठ्याक्क 8 बजे अहिले अब हाम्रो अब जनकपुर जाँदै हो अब होइन ठ्याक्क हेटौडा एक लड घुमिदिने सर र अनि जनकपुरको आज यात्रा हुन्छ कडै यात्रा हुन्छ होइन कहाँ कति किलोमिटर 160 किलोमिटर छ होइन कति 100 किलोमिटर होला लगभग 100 किलोमिटर होला होइन जनकपुरसम्म ट्याक्क बिस्तारै गइन्छ अब भरे अब यतै फर्किन्छ कि जनकपुरमै हुन्छ थाहा छैन 160 हो क्या 4 घण्टा लाग्छ 160 हो 4 घण्टा लाग्छ भन्थे 160 होला 4 घण्टा जति लाग्छ भन्ने छ बिस्तारै जाने हो
हैन गाइज सी यू इन नेक्स्ट पार्ट भएन यो भाइ हामी चाहिँ अहिले होइन ट्याक्क हेटौडाको बस पार्कमा हो होइन किसन दाईको फास्ट फुडमा यसो हेटौडा आउँदाखेरि पनि होइन यसो भिजिट गर्नु होइन हाम्रो सेफ दाई हेलो भन्दै हेलो भन्नु दाई हेलो होइन यसो हेटौडा आउँदाखेरि यसो फास्ट फुडमा यसो छिर्नु किसन दाईलाई भेट्नु होइन खानेकुरा चाहिँ लास्ट मिनट पाइन्छ होइन बाहिर आउनु बाहिर हेटौडा चोक होइन बस पार्क यहाँ बस रोकिरहेको छ ट्याक्क पाराले होइन हाम्रो चाहिँ अब ट्याक्क आज जनकपुरको यात्रा तपाईँहरू अब कहाँ जानुहुन्छ त्यहाँ गाडी पाइन्छ त्यो चाहिँ किसन दाईको फास्ट फुड हेरिराख्नु ट्याक्क यसो यहाँ पनि भिजिट हाल्दिनँ ठ्याक्कै यो चाहिँ चोक हो अनि यो बाटो सिधा गयो भने चाहिँ दुईवटा बाटो आउँछ एउटा बुद्ध चोकतिर जाने एउटा नारायणगढ जाने चितवन अनि हामी चाहिँ आज यहाँबाट यताबाट निजगढ हुँदै बर्दिवास हुँदै जनकपुर अब यहाँबाट हामी सिधै जनकपुर भेट्छौँ जनकपुरबाट फेरि हेटौडा आउँछ मोस्ट प्रोबेबली सन त्यो बाइक क्याफे होला फास्ट फुड तर आउने होइन सट्टा खाने व्हाट्सअप गाइड्स हामी चाहिँ अब होइन ट्याक्क पाराले जनकपुर हिँडिरहेको छौँ होइन बिस्तारै जान्छु पहिला होइन ट्याक्क अब यसो जाडो महिनामा घुम्न आइदिनु होइन ट्याक्क हाम्रो अब तराई घुम्न सही हुन्छ रमाइलो पनि छ रोड पनि अखा बनाइरहेको छ अहिले होइन डेन्जरै छ रोड चाहिँ होइन मजा आउने गाडीहरू यसरी हिँड्छ साला नाइट गाडीले अब पुरै ओभरटेक हानेर हिँड्छ होइन तर पनि ट्याक्क सही पाराले जाने हो होइन जोते पनि यताबाट होला गाडीहरू यताबाट हिँड्दा चाहिँ नारायणगढ पहिले जानु पुग्ने हो भुटान देवी मार्ग अरे होइन सही पाराले जानुपर्छ ट्याक्क पाराले चट्ट पाराले स्टेसन चाहिँ जनकपुर हो जनकपुर हो होइन अब उता होला होइन ट्याक्क चट्ट पाराले साइडलाई बाँध्ने हो होइन ल है गाई छ दामी अब आउँछ दामी आउँदैछ तर हल्का रोड चाहिँ है यो चाहिँ दामी लाग्छ कि रुखहरू चाहिँ कडा छ क्या हेटौडाको कुनै हो नि यसरी गाडी आउँछ साला जोतहरू हो क्या यी साइडको अरे कति पैसा मात्रै कमाउनु कति पैसा मात्रै कमाउनु जिन्दगीलाई जे गर्छ जे खुसी लाग्छ त्यही गर्नु क्या यो चाहिँ हाम्रो ट्युसन आउँदैछ पछाडिपट्टि हाम्रो अर्को राइडर हामी दुईजना यहाँ आज यो ट्रिपमा हाम्रो शिशिर सोल्टी चाहिँ छुट्यो होइन पाँच पोखरीको टिम हामी केही छैन नेक्स्ट ट्रिप छँदैछ होइन हाम्रो केमा कहाँ जाने सरोलपा होइन एक हप्ताको लागि चर्च पाराले नेक्स्ट हप्ता चाहिँ त्यहाँ आउँछ होइन त्यो पाराले मार्चतिर जाँदा धेरै भेटिन्छ भन्छ अब सियुइन जनकपुर अथवा बिच बाटोतिर अलिअलि भेट्यो भने बिच बाटोतिर नै हाल्नुपर्छ भिडियो है बाई ट्र्याक्टरको मान्छे पनि खुसी भइरहेको मेरो पो भिडियो खिचिरहेको रहेछ भनेर क्या हाम्रो मेकानिक सर बाइकको पार्ट पुर्छ सब निकालेर हेर व्हाट्सअप हामी चाहिँ अहिले पत्लाया कटिसकेपछिको फर्स्ट पुल यहाँ चाहिँ पुल बन्दै हो क्या अरे त्यो बाटो
एरिया जस्तो छ, त्यही भएर तलबाट आएर चाहिँ गाडीहरू सबै मेन रोडबाट नआएर यहाँ देख्दैन, एक्सपोजर मिल्दैन। देखिन्छ होइन। अनि हामी चाहिँ यहाँ किन रोक्यो भने यहाँ ट्युसनले बाइक बनाउँदैछ आफ्नो, आफै हो नि त मेकानिक। बोकेको पुलमा पुरै जाम होइन त, लिन्टिङ हल्लिन्छ यार, यत्रो गाडी त हेर, यत्रो गाडी आइरहेछ, डर लाग्ने गयो। कति गाडी रोकिरहेको लाल मन्दिर, यो ठाउँको लाल मन्दिर। बाँकी ठाउँ चाहिँ जनकपुर जानु टाइम छ होइन। गुगल म्यापले के भन्यो? गुगल म्यापले अब त्यही 1 घन्टा 40 मिनटको बाटो हुन्छ होइन। अब बिस्तारै जाने हो, 1 घन्टा 40 मिनट भनेपछि अब 2 घन्टा जति लाग्छ, 2 साढे 2 घन्टा होइन। बिस्तारै कुदाउनुपर्छ, धेरै फास्ट कुदायो। किन बस्यो हामी? अब यहाँ यसो खानासाना खाने, ब्रेक खाना खानु पऱ्यो नि त, भोक त आइसक्यो। खतरा बन्दैछ हेरिस भित्र, दामी बन्दैछ क्या। हजुर, खानेकुरा दामी बन्दैछ क्या भित्र। बास्ना पनि मगाएर छ होइन। टेबल पनि खाली खाली छ, यस्तो थाहा आइसकेपछि सखाब एकैछिनमा क्या ट्याक्क चट्ट पाराले खान्छ खाइन्छ। बर्दी बासा खाना खानु पायो भने सही हुन्थ्यो है। अन्त बर्दी बासा 1 घन्टा लाग्छ क्या, अब भोक लागिसक्यो होइन। बिहान अब दुध सुत्ता खाएर आएको। ठिक छ, रोड धेरै राम्रो छ, बवाल छ होइन, मजा आउँछ रे राइडरहरू होइन। यसो बाइक साइक स्टन देखाउने भए यहाँ दामी रहेछ ठाउँ होइन। ट्युसन दाइको आइहाल्यो। के छ ट्युसन दाइ? कस्तो भयो त आज? मजा आइरहेछ नि। तराईको अब फर्स्ट भनौँ न एक्सपिरियन्स मजा भइरहेछ, मैला भइरहेछ होइन। त्यही हो, अब खानासाना टक्क खाइन्छ अनि बिस्तारै। हेर्दाखेरि कस्तो? 2 थाल के खाने र हामी? एक्स्ट्रा के मगाइस् र तैँले? मटन एकलट फेरि हात धुनु पऱ्यो होइन? मटन खाना पनि राम्रै मिल्छ तर सस्तो पनि त्यति सस्तो रहेछ। गर्मी चाहिँ अलिकति गर्मी नै छ, त्यही पनि बिस्तारै जानु ठ्याक्क अब 2 घन्टापछि अब ठ्याक्कै 2 घन्टा ठ्याक्कै जनकपुर पुग्छ भनेर छ होइन। बिस्तारै जानु 2 घन्टामा ठ्याक्कै जनकपुरमा आज नाइट बस्छ होला। जनकपुर गएर चाहिँ आज बेलुका हुन्छ होइन। त्यही माथि आज थर्ड डे चाहिँ सबै गाडीहरू यसरी हुन्छ, बाइकलाई दबेर मतलबै छैन होइन। अनि टाइम अहिले 12:30 भयो, ट्याक्क अब 2:30 बजीतिर पुग्ला। यहाँ अब छठ सुरु भइसकेको छ होइन।
खोला सोला आएर यसो ट्याक्क अब सबैजना छठ मनाएर गैला हानेर होला हामी पनि ट्याक्क छठ हेर्नु जानु लाग्छौँ जनकपुर अब ट्याक्क 2 घन्टापछि पुग्छ अनि त्यसपछि फेरि अर्को एउटा बाटो आउँछ है गाइस ल What's up, bro? फोटो खिचाएन भिडियो खिचायो केही भन् भनेको साला हामी चाहिँ जनकी मन्दिरमा छौँ होइन यसो दर्शन सर्शन गरियो मन्दिर सन्दिर घुमियो होइन ट्याक्क आउनुहोस् भिजिट यसो घुमिदिनु होइन खत्रै छ मन्दिर होइन मजा आउँछ आनन्द एउटा होइन भजन सजन सुनेर पनि मजा आउने ठाउँ पनि छ भजन पनि भइरहेको नै छ होइन मन्दिर 4:15 बजे मात्रै खुल्छ मन्दिर त्यतिखेर मात्रै खोल्छ ला जुत्ता हरायो यार के गर्ने अब